स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। बेचेन्छालाई थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र राज काफ्लेले थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई दिए अनुमति। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको घटनामा आफ्नो संलग्नताबारे उनको इन्कारी बयान। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिस्त्री बीच शिष्टाचार भेटवार्ता। जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। नेपाल भारत बीच अनादिकालदेखि जनस्तरसम्मको सम्बन्ध रहेको र नेपालको विकासमा भारतको ठूलो सहयोग रहेको उल्लेख। सचिव मिस्त्रीको कार्यकालमा दुवै देश बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमा जोड्ने कमला नदीको पुल निर्माण प्रक्रिया 7 दिनभित्र थाल्दमा। संघर्ष समितिले बुझाए मधेस सरकारलाई ज्ञापन पत्र। मोटरसाइकल र्याली सहित दर्जनौको संख्यामा आएका प्रदर्शनकारीले मुख्यमन्त्री सतीश कुमार सिंहलाई बुझाए ज्ञापन पत्र। पुल निर्माण प्रक्रिया नथालिए मुख्यमन्त्री कार्यालय अगाडि सामूहिक आमरण अनसन बस्ने चेतावनी। पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। मुख्यमन्त्री चेतनारायण आचार्य र प्रदेश मन्त्रीहरूले व्यक्त गरे प्रदेशको समग्र पूर्वाधार विकासमा सङ्घ सरकारबाट सहयोगको अपेक्षा। भवन कार्यालय लगायतका संरचनामा खर्च नगर्न प्रधानमन्त्रीको आग्रह। उपयुक्त बाटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न सुझाव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि उपमहासचिव जनार्दन शर्माको प्रश्नै प्रश्न। परिवारवाद लादेकोदेखि वैचारिक मत राख्ने नेताहरूलाई बदनाम गर्न पार्टी तथा राज्य सत्ताको दुरुपयोग गरेको आरोप। पार्टी शून्यतर्फ जानुको मुख्य दोषी पनि नेतृत्व नै रहेको दावी। दाहाललाई पार्टीको नेतृत्व छाड्न सुझाव। अमेरिकी सैन्य साझेदारी कार्यक्रम एसपीपीमा सहमति नजराएपछि आफूलाई षड्यन्त्रमूलक ढंगले सत्ताच्युत गरिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। एसपीपी स्वीकार नगर्दा आफू र अमेरिकी सेनाको बेस राख्न नमान्दा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरिएको दावी। कुनै पनि बहानामा महाधिवेशन सार्न खोजे पार्टी दुर्घटनामा पर्ने कंग्रेस नेता डाक्टर शेखर कोइरालाको चेतावनी। संघ प्रदेशमा मन्त्री छनौटप्रति पनि असन्तुष्टि। सभापति शेरबहादुर देउवा भन्छन् 15 महाधिवेशन नियमित समयमै हुन्छ। राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु। प्रस्तावना र संक्षिप्त नाम पारित। छलफलका लागि समितिले श्रावण 31 गते गृहमन्त्री रमेश लेखक, मुख्य सचिव लीलादेवी गर्तौला र अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईलाई बोलाइयो। निलम्बित सहसचिव चुडामणि शर्मालाई थुनामा पठाउनुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। भ्रष्टाचार मुद्दामा विशेष अदालतले 9 वर्ष कैद तथा बिगो र जरिवाना गरी 6,15,70,00,000 रुपियाँ तिराउन आदेश दिएपछि थुना बाँकी नै बसेर मुद्दाको पुनरावेदन गर्न पाउनुपर्ने शर्माको दावी। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने भ्रमणका लागि काठमाडौँमा। काठमाडौँ आए लगतै उच्चस्तरीय भेटवार्तामा व्यस्त। नेपाल भाषा परिषदको नवनिर्मित भवन उद्घाटन। सोमबार स्वदेश फर्कने। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले सधैँ चल्न सक्ने सडक बनाउन लिमीवासीले सरकारसँग गरे माग। सिमीकोट लिमी लाप्चा सडक सधैँ चल्न सक्ने गरी निर्माण गरिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आश्वासन। सुरक्षा संवेदनशील पर्यटकीय महत्व बोकेको लिमी उपत्यका र त्यहाँका बासिन्दालाई निराश नबनाई काम गर्ने प्रतिबद्धता। संविधानबाट प्राप्त अधिकारको कार्यान्वयनमा जोड दिनुपर्नेमा उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहको जोड। देशमा बेरोजगारीको समस्या अहिले ठूलो रूपमा रहेको भनाई। अब सत्ताभन्दा पनि समाज परिवर्तन र विकासको राजनीति गर्नुपर्नेमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको जोड। शेयरबजार परिसूचक नेप्सेले 2800 बिन्दु पनि पार गर्यो। नेप्से 94.53 बिन्दुले बढेर 2860.91 अङ्कमा। नेप्से उच्च अङ्कले बढेको दिन कारोबार रकममा पनि नयाँ कीर्तिमा। हालसम्मकै उच्च 25,77,00,00,000 रुपियाँ भन्दा बढीको सेयर किनबेच। नेपाली बजारमा सुनको भाव तोलामा 700 रुपियाँ बढ्यो। प्रति तोला 1,48,800 रुपियाँमा कारोबार। चाँदी प्रति तोला 1,720 रुपियाँमा किनबेच।
कापा महिला नेशन्स लीग भलिबलमा रजत पदक विजेता खेलाडीले जनही 3,00,000 रुपैयाँ नगद पुरस्कार पाउने। राखेपा नियमावली अनुसार प्रतियोगितामा सहभागी 14 जना खेलाडीले जनही 3,00,000 रुपैयाँ पाउने। मुख्य प्रशिक्षकले 2,00,000 पाउँदा सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले जनही 1,20,000 नगद पुरस्कार प्राप्त गर्ने। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला म्याराथन विधामा नेपाली धाविका सन्तोषी श्रेष्ठले हासिल गरिन् 79 औं स्थान। यो सँगै पेरिस ओलम्पिकमा नेपालको सबै चुनौती समाप्त। निर्धारित 42.195 किलोमिटरको दौड 2:05.06 पुरा। वाइल्ड कार्ड मार्फत पहिलो पटक ओलम्पिकमा उनको सहभागिता। उक्त विधाको स्वर्ण पदक भने नेदरल्यान्ड्सकी सिफान हसनलाई। फ्रान्सको पेरिसमा भइरहेको पेरिस ओलम्पिक 2024 आज समापन हुँदै अन्तिम दिन 13 स्वर्ण पदकका लागि प्रतिस्पर्धा। पदक तालिकाको शीर्ष स्थानमा अमेरिका र चीनको होडबाजी। उच्च अदालतका न्यायाधीश सैयद रेफत अहमद बने बङ्गलादेशका नयाँ प्रधान न्यायाधीश। आइतबार राष्ट्रपति मोहम्मद शहाबुद्दीनसँग लिए शपथ। शपथ ग्रहण समारोहमा अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुस, अन्य सल्लाहकार र उच्च सरकारी अधिकारीहरू सहभागी। युद्धका कारण विस्थापित भएकाहरूले आश्रय लिइरहेको गाजाको एक विद्यालयमा इजरायलको आक्रमण। कम्तीमा 100 जनाको मृत्यु, 100 घाइते। मारिनेमा महिला र बाल बालिका पनि।